मानौ तपाईले एउटा बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ, चाहे त्यो फिजिकल होस् या डिजिटल। तपाईले त्यो बिजनेस स्टार्ट गर्नको लागि केही न केही इन्भेस्टमेन्ट गर्नु नै पर्छ, हैन र? त्यो इन्भेस्टमेन्ट तपाईले कहाँबाट ल्याउने त? कि तपाईले आफ्नो फ्यामिलीबाट ल्याउनुहुन्छ कि साथीहरूबाट? विदाउट इन्भेस्टमेन्टको बिजनेस हुँदैन। बिजनेस भनेको बाहिर सेल गर्ने हो। तपाईले सेल गर्नुभन्दा पहिला बाई गर्नुपर्छ। बाई गर्नको लागि इन्भेस्टमेन्ट चाहिन्छ। त्यो इन्भेस्टमेन्ट फ्यामिली एन्ड फ्रेन्डबाट आउँछ। पेपालमा रहेको यो सर्भिसलाई फ्यामिली एन्ड फ्रेन्ड सर्भिस भनिन्छ। अर्को हुन्छ गुड्स एन्ड सर्भिस, जसलाई हामी बिजनेस ट्रान्जेक्सन भन्छौँ। गुड्स एन्ड सर्भिसबाट पेमेन्ट गर्ने बित्तिकै तपाईले कि त बाई गर्नुभयो कि त सेल गर्नुभयो। तपाईले गुड्स एन्ड सर्भिसबाट पठाउनु भयो भने, आफ्नो पेमेन्ट पठाउनु भयो भने तपाईले गुड्स बाई गर्नुभयो। यदि पेमेन्ट रिसिभ गर्नुभयो भने तपाईले गुड्स सेल गर्नुभयो। मानौ तपाईले एउटा कुनै प्रोडक्ट बेच्नुभयो, त्यो प्रोडक्ट बायरसम्म पुगेन भने त्यो गल्ती कसको हुन्छ? बायरको कि सेलरको? अवश्य पनि सेलरको हुन्छ। बायरले किनेको प्रोडक्टलाई बायरसँग पुर्याउनु सेलरको जिम्मेवारी हुन्छ। तपाईँ अलमल्ल पर्नुभयो होला मैले के भन्दैछु। मुख्य रूपमा लिमिट लाग्नुको मेन कारण के हो त्यो बताउँदैछु। सायद मैले पेपाल युज गरेको 2 वर्ष भयो। यो 2 वर्षको अन्तरालमा मैले धेरै कुरा सिकेको छु। त्यही सिकेको कुरालाई आज म तपाईहरूलाई यो भिडियो मार्फत दिँदैछु। मैले भन्दै थिएँ, तपाईँले अकाउन्ट क्रिएट गर्नुभयो र गुड्स एन्ड सर्भिसबाट सुरुमै आफ्नो पेमेन्ट रिसिभ गर्नुभयो भने तपाईँको अकाउन्टमा लिमिट लाग्छ। कारण बुझ्नुभयो? तपाईले गुड्स एन्ड सर्भिसबाट पेमेन्ट लिनु भनेको तपाईले प्रोडक्ट बेच्नु हो। तपाईले पेपाल अकाउन्ट त खोल्नुभयो, त्यसमा ब्यालेन्स नै छैन, अनि फेरि तपाईले प्रोडक्ट सेल गर्नुभयो। त्यो प्रोडक्ट कहाँबाट किन्नुभयो? त्यो सामान किन्नको लागि तपाईले पैसा सेन्ड गर्नुपर्छ। पहिला तपाईले होलसेलरलाई पेमेन्ट गर्नुपर्छ, अनि तपाईलाई प्रोडक्ट आउँछ। त्यो प्रोडक्ट तपाईले अरूलाई बेच्नुहुन्छ। यहाँ के भयो भने तपाईले प्रोडक्ट रिसिभ नगरिकन तपाईले सेल गर्नुभयो। अब पेपालले तपाईलाई प्रुफ माग्छ, जसलाई हामी लिमिट भन्ने गर्छौँ। कुरा क्लियर छ। तपाईले कसैसँगबाट गुड्स एन्ड सर्भिसबाट पेमेन्ट लिनुहुन्छ भने त्यो लिनुभन्दा पहिला तपाईले कसैलाई पेमेन्ट गरेको हुनुपर्छ, गुड्स एन्ड सर्भिसबाटै गरेको हुनुपर्छ, अथवा तपाईले फ्यामिली एन्ड फ्रेन्डबाट रिसिभ गरेको हुनुपर्छ, जसलाई हामी इन्भेस्टमेन्ट भन्छौँ। तपाईँको साथीले तपाईँको अकाउन्टमा फ्यामिली एन्ड फ्रेन्डबाट पठाइदियो। त्यो पठाएको पैसाले तपाईँले प्रोडक्ट किन्नुभयो र त्यो प्रोडक्टलाई तपाईँले बेच्नुभयो। भिडियोको स्टार्टिङमै मैले मेन इम्पोर्टेन्ट कुरा भन्दैछु। पोइन्ट टु बी नोटेड नम्बर 1, तपाईले कुनै पनि पेमेन्ट गुड्स एन्ड सर्भिसबाट रिसिभ गर्नुभन्दा पहिला फ्यामिली एन्ड फ्रेन्डबाट मिनिमम क्राइटेरिया पुरा गर्नुपर्छ। मिनिमम क्राइटेरिया कति हुन्छ भिडियोमा बताउँछु म पछि। तपाईले कसैलाई गुड्स एन्ड सर्भिसबाट सेन्ड गरेको हुनुपर्छ। पहिला आफूले रिसिभ गर्नुभन्दा पहिला सेन्ड गरेको हुनुपर्छ। तपाईले सेन्ड गर्नुभयो भने कुनै पनि लिमिट लाग्दैन, तर रिसिभ गर्नुभयो भने, गुड्स एन्ड सर्भिसबाट रिसिभ गर्नुभयो भने लिमिट लाग्ने चान्स 99.99% हुन्छ। त्यो पनि अकाउन्ट क्रिएट गर्ने बित्तिकै। मैले लिमिट बिनाको पेपाल अकाउन्ट कसरी क्रिएट गर्ने भन्ने बारेमा चर्चा गरिसकेको छु। भिडियोमाथि आई बटनमा आयो होला, चेक गर्न सक्नुहुन्छ। त्यो भिडियोमा मैले बताएको थिएँ, पेपाल अकाउन्ट क्रिएट गर्न बच्चाले सक्छ। पेपाल अकाउन्ट गराउनु त्यति ठुलो कुरा होइन। पेपाल अकाउन्टलाई बचाएर राख्नु, लिमिटबाट बचाएर राख्नु इम्पोर्टेन्ट कुरा हो, महत्त्वपूर्ण कुरा हो। मैले इम्पोर्टेन्ट कुरा त भनिसकेँ। आजको यो भिडियोमा म तपाईँहरूलाई सानो सानो कुराहरू पनि बताउने छु, जसको कारणले तपाईँको पेपाल अकाउन्टमा लिमिट लाग्छ। यसमा हामीसँग 4वटा सेक्सन रहेको छ: बिफोर लगइन, ड्युरिङ लगइन, आफ्टर लगइन र अबाउट ट्रान्जेक्सन। तपाईँले मेरो पछिल्लो भिडियो हेरेर पेपाल अकाउन्ट त क्रिएट गर्नुभयो। अब जानौँ त्यो पेपाल अकाउन्टलाई लिमिटबाट बचाउन के गर्नुपर्छ। आजको यो भिडियोलाई छोटो इन्ट्रोपछि सुरु गर्छौँ। तपाईँले मेरो पछिल्लो भिडियो हेरेर एउटा पेपाल अकाउन्ट क्रिएट गर्नुभयो, कार्ड पनि लिङ्क गर्नुभयो, फोन नम्बर पनि लिङ्क गर्नुभयो, अकाउन्ट सक्सेसफुली क्रिएट भयो। अब तपाईँले नेक्स्ट टाइम लगइन गर्दा के कुरामा ध्यान दिने? तपाईँले पेपाल अकाउन्ट जुन ब्राउजरदेखि गराउनु भएको थियो नि, त्यही ब्राउजर प्रयोग गर्ने। केही महिना तपाईँले पेपाल एप्लिकेसनलाई युज नगर्ने। पेपाल एप्लिकेसनले तपाईँको आइपीलाई ट्र्याक गर्छ। लगइन गर्दा प्राइभेट ब्राउजरको प्रयोग गर्ने, पेपाल एप्लिकेसन प्रयोग नगर्ने। ब्राउजरमा तपाईँले क्रोम बाहेक अरू युज गर्दा हुन्छ, जस्तै ओपेरा मिनी, ब्रेभ, अरू टन्नै प्राइभेट ब्राउजरहरू छन्। तपाईँले कुनै पनि एउटा चुज गर्न सक्नुहुन्छ। तपाईँले लगइन गर्दाखेरि फर्गेट पासवर्ड नगर्ने, ओटिपीलाई सेन्ड गरेको गरे नगर्ने। तपाईँले लगइन जतिपल्ट पनि गर्न सक्नुहुन्छ, तर ओटिपी आएन भनेर फेरि रिसेन्ड गरेको गरे नगर्ने। भिपिएनको प्रयोग नगर्ने। युज सिंगल डिभाइस टु लगइन।
लगइन गर्नको लागि एउटै डिभाइसको प्रयोग गर्ने, आज एउटामा लगइन गर्ने अनि फेरि भोलि अर्कोमा लगइन गर्ने, त्यस्तो नगर्ने। यो सबै प्रोसेस सुरुवातको प्रोसेस हो। तपाईँले पछि लिमिट लागेन भने जे पनि गर्दा हुन्छ, पेपाललाई कुनै पनि फरक पर्दैन। तपाईँले अकाउन्ट क्रिएट गरेको 1 महिनामा यो सबै प्रोसेस फलो गरेको हुनुपर्छ। अब अकाउन्ट लगइन भयो, लगइन भइसकेपछि के नगर्ने, तपाईँले आफ्नो पर्सनल इन्फर्मेसनलाई चेन्ज नगर्ने। पर्सनल डिटेलमा के पर्छ? नेम, इमेल, फोन नम्बर, पासपोर्ट। त्यसपछि तपाईँले लिङ्क गरेको कार्ड र फोन नम्बरलाई चेन्ज, अनलिङ्क अथवा रिमुभ नगर्ने। यो सामान्य कुरा हो। अब कुरा गरौँ ट्रान्जेक्सनको बारेमा। अकाउन्ट क्रिएट गरेको 24 घण्टासम्म कुनै पनि पेमेन्ट रिसिभ नगर्नुहोस्। रिसिभ पेमेन्ट फ्रम मर्चेन्ट एन्ड फ्यामिली एन्ड फ्रेन्ड। यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा भनेको यही नै हो। तपाईँले मर्चेन्टबाट पेमेन्ट लिन सक्नुहुन्छ, जस्तै तपाईँले टिकटकको पैसालाई विथड्र गर्न सक्नुहुन्छ, कुनै पनि गेमबाट विथड्र गर्न सक्नुहुन्छ, अथवा मर्चेन्ट पेमेन्ट हुन्छ नि, जसमा तपाईँले ट्याप टु पे गर्नुपर्छ नि, त्यस्तो पेमेन्ट लिन सक्नुहुन्छ। तर तपाईँले पेपाल टु पेपाल ट्रान्सफर गर्दाखेरि गुड्स एन्ड सर्भिसको प्रयोग गर्नु भएन। तर तपाईँले फ्यामिली एन्ड फ्रेन्डबाट गर्न सक्नुहुन्छ। फ्यामिली एन्ड फ्रेन्डबाट गर्नु भनेको कुनै पनि सामान बेच्नु होइन, त्यो भनेको एउटा इन्भेस्टमेन्टलाई जम्मा गर्नु हो। त्यो हाम्रो आफ्नै पैसा हो, हामीले आफ्नो पैसालाई जे पनि गर्न मिल्छ। डोन्ट रिसिभ एनी पेमेन्ट फ्रम गुड्स एन्ड सर्भिस अन्टिल यु फुलफिल मिनिमम क्राइटेरिया फ्रम फ्यामिली एन्ड फ्रेन्ड। मिनिमम क्राइटेरिया भनेको 500 युरो। तपाईँले 500 युरो रिसिभ नगरेसम्म गुड्स एन्ड सर्भिसको ट्रान्जेक्सन नगर्नुहोस्। पेपालको अनुसार कुनै पनि बिजनेसमा मिनिमम इन्भेस्टमेन्ट भनेको 500 युरो हो। यदि तपाईँसँग डेबिट कार्ड लिङ्क छ भने यो क्राइटेरिया घट्छ, किनकि तपाईँले पेमेन्ट कार्डले पनि गर्न सक्नुहुन्छ। त्यसैले कार्डलाई लिङ्क गरेर कन्फर्म गर्न भने नबिर्स्नुहोला। भर्चुअल कार्ड एड गर्दै हुनुहुन्छ भने 10 USD भन्दा माथिको कार्डलाई एड गर्नुहोला। जति धेरै कार्डमा ब्यालेन्स हुन्छ नि, त्यति नै धेरै तपाईँको पेपाल अकाउन्ट सिक्योर हुन्छ। डोन्ट गेट अर टेक एनी रिफन्ड अन्टिल यु स्टार्ट गुड्स एन्ड सर्भिस ट्रान्जेक्सन। तपाईँले गुड्स एन्ड सर्भिसको ट्रान्जेक्सन स्टार्ट नगरेसम्म कुनै पनि रिफन्ड नलिनुहोस् अथवा नदिनुहोस्। रिफन्ड लिन पनि नलिनुहोस्, आफूले अरूलाई दिन पनि नदिनुहोस्। डोन्ट गेट अर डु एनी रिपोर्ट फ्रम सेन्डर या त रिसिभर। पेपालमा एउटा डिस्प्युट ट्रान्जेक्सन भन्ने अप्सन आउँछ, जसलाई हामी पेपाल केस भन्ने गर्छौँ। कसैले तपाईँलाई पेमेन्ट पठायो र पेमेन्टलाई डिस्प्युट गर्यो भने, यो पेमेन्ट मैले पठाएको होइन भनेर पेपाललाई भन्यो भने, त्यहाँ डिस्प्युट ट्रान्जेक्सन भनेर अप्सन आउँछ कि, त्यसलाई क्लिक गरेर दिस ट्रान्जेक्सन वाज अनअथोराइज भनेर केस गर्यो भने तपाईँको अकाउन्ट चेकमा जान्छ, रिभ्यूमा जान्छ। त्यसपछि तपाईँको अकाउन्टमा लिमिट अवश्य लाग्छ। तपाईँले आफ्नो अकाउन्टलाई कम्तीमा पनि एकपटक लगइन गर्नुपर्छ, दिनको एकपटक लगइन गर्नुपर्छ, किनकि तपाईँको अकाउन्ट बिजनेस सम्बन्धी हुन्छ। शनिबार र आइतबारको कुरा छोड्नुहोस्, शनिबार र आइतबार बाहेक अरू दिनमा तपाईँले लगइन गरेको हुनुपर्छ। पेपाल अकाउन्टमा रहेको बिजनेस टुललाई अनलक गर्नुहोस्, जस्तै पेमी लिङ्क हुन्छ, चेकआउट लिङ्क हुन्छ, पे आउट पोर्टल भन्ने हुन्छ, त्यसलाई अनलक गर्नुहोस्। किनकि यो सबै बिजनेसमा काम लाग्ने चिजहरू हुन्। यो बिना बिजनेस अगाडि बढ्न सक्दैन। पेपाललाई पनि भरोसा होस् न, हामीले साँच्चीकै बिजनेस गरिरहेका छौँ। हामीले के सामान किनेका छौँ र त्यसलाई बेचेका छौँ। तपाईँको कस्टमरले गुड्स एन्ड सर्भिसबाट पेमेन्ट गर्छ भने तपाईँले एउटा प्रुफ राख्नु पर्ने हुन्छ। एकदम बेस्ट प्रुफ भनेको के हुन्छ थाहा छ? त्यसलाई इमेल लेख्न लगाउने। हामीले अमाउन्ट सेन्ड गरिसकेपछि पेपालले एउटा रिसिप्ट दिन्छ। त्यो रिसिप्टमा आई हेभ रिसिभ ह्यान्ड्स टु ह्यान्ड गुड्स, ह्यान्ड टु ह्यान्ड भनेको हात हात, हामीले अनलाइन पठाएका छैनौँ, हात हात दिएका छौँ। ह्यान्ड टु ह्यान्ड गुड्स, आई हेभ रिसिभ ह्यान्ड टु ह्यान्ड गुड्स अथवा प्रोडक्ट अथवा गुड्स वाज एक्सिलेन्ट एन्ड पेड सक्सेसफुल्ली। यो एउटा प्रुफ भयो। हाम्रो बायरले गुड्स प्रोडक्ट पाइसकेको छ, प्रोडक्ट एकदमै राम्रो छ अनि उसले पेमेन्ट गर्यो हामीलाई, एउटा प्रुफ भयो। यदि त्यो ट्रान्जेक्सनमा केही इस्यु आयो भने तपाईँले त्यो प्रुफलाई पेपाललाई फरवर्ड गरिदिनुहोस्। त्यसपछि तपाईँको अकाउन्टमा कुनै पनि इफेक्ट आउँदैन। मैले बारम्बार भन्छु, पेपाल एकदमै सेन्सिटिभ छ। यसलाई चलाउँदाखेरि बिजाउन कहिले पनि हुँदैन। तपाईँले चलाउनुहोस्, जहाँ जे गरेर पनि चलाउनुहोस्, जहाँ चलाउन मन लाग्छ चलाउनुहोस्, तर बिजाउन भने भएन। यदि तपाईँले पेपाल टु इस्युवा गर्न मन छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले तपाईँलाई राम्रो रेटमा इस्युवामा डाइरेक्ट पठाइदिन्छौँ। तपाईँ हामीलाई पेपाल टु पेपाल ट्रान्सफर गरिदिनुहोस्, हामी तपाईँलाई पेपालदेखि इस्युवामा ट्रान्सफर गरिदिन्छौँ। यदि भेरिफाइड पेपाल अकाउन्ट चाहिएको छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो सम्बन्धी कुनै पनि समस्या छ भने, कुनै पनि क्वेरिज, कुनै पनि क्वेसन, डाउट छ भने डाइरेक्टली मलाई आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट इन्फर्मेसन तल डिस्क्रिप्सन बक्समा दिएको छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। हामी फेरि मिल्छौँ अर्को भिडियोमा। बाई बाई। 2023 को सुरुमा हामीले राख्यौं यो सपना,
टेकराजले बनायो डिजिटल दुनियाँमा आफ्नै जमाना USD होस् वा VIP सब्सक्रिप्सन हर सेवा छ यहाँ तपाईको सन्तुष्टि हाम्रो मिसन